कोविड को जोखिम को घड़ी में तपाईले जुन ढंगले काम गर्नु परेको छ, जति जोखिम उठाउनु परेको छ, जति अप्ठ्यारो र असहजतालाई बेहोर्नु परेको छ, जति कठिनाईलाई भोग्नु परेको छ, त्यो कसैसँग कम्पेयर हुन सक्दैन, त्यो कसैसँग तुलना हुनै सक्दैन। सायद मलाई लाग्छ अहिले नेपाल सरकारको तर्फबाट सबैभन्दा जोखिम उठाएर काम गर्ने राष्ट्र सेवक मध्ये फ्रन्ट लाइनमा बसेर काम गर्नेमा ट्राफिक प्रहरी पनि उल्लेखनीय संख्यामा आउँछ, अथवा एक दुईकै संख्यामा आउँछ। कोभिड सुरु हुना साथ तिनवटा कुरा हामी सँगै काँधमा बोकेर हिँडेका छौँ कि पहिलो कुरा ट्राफिक व्यवस्थापनलाई एज इट इज बनाउने, दोस्रो कि नागरिकलाई कोभिडबाट बचाउने, कि नेपाल सरकारबाट बेला बेलामा भएका जुन निर्देशनहरू छन् तिनलाई फिल्डमा एक्ज्याक्ट पालना गराएर कोभिडबाट नागरिकलाई बचाउने कुरामा हामी 24 घन्टा खटेका छौँ, नम्बर 2। र तेस्रो भनेको हामी 24 घन्टा सडकमा उभिने ट्राफिकहरू जसलाई जोखिम ज्यादा छ कोभिडको, कि सम्पूर्ण अधिकृत जवानहरू जो हामी एउटा पारिवारिक एउटा साइनोको हिसाबले हामी एकजुट भएर लागेका छौँ कि उहाँहरूलाई जोगाउने, यी तिनवटा कुरालाई हामी प्यारालल अगाडि बढेर हिँडिराखेका छौँ, यी तिनटैलाई सँगै लिएर हिँडेका छौँ। र यो लिएर हिँड्दाखेरि निश्चय नै हामीलाई कामको बोझ छ, र पनि कि हामीले विगतमा विभिन्न ऐतिहासिक क्षणहरूमा विभिन्न आपद विपदमा विभिन्न चुनौतीमा कि हामीले काम गर्दै आएका छौँ। 72 सालको महाभूकम्पमा फौजीले जुन काम गर्यो, पुलिसले जुन काम गर्यो, कि नागरिकबाट त्यसको सराहना भएको छ, कि अहिले पनि एउटा विषम परिस्थिति हो र यो बेलामा हामीले नागरिकलाई बचाउनलाई दत्तचित्त भएर लाग्नुपर्छ। हामीसँग भएका कतिपय समस्या पनि छोपेर चुनौतीलाई चाहिँ सामना गर्दै अगाडि बढ्नुपर्छ भन्ने हामी सबैको त्यो भावना छ।